अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा सञ्चालित पारस्परिक जवाबदेहिता कार्यक्रमका लागि FSI 360 संघको सहकार्यमा इक्वल एक्सेस इन्टरनेशनल र रेडियो अमरगढी 97.4 मेगाहर्ज को प्रस्तुति रेडियो कार्यक्रम साझा बोली रेडियो बहस। नमस्कार, साझा बोली रेडियो बहसमा तपाईलाई स्वागत छ। म लोकेन्द्र ओझा। साझा बोली रेडियो बहसमा हामी नागरिक समाज, आम सञ्चार माध्यम र सार्वजनिक निकाय बीचको पारस्परिक जवाबदेहिता र आपसी दिगो सम्बन्धका विषयमा बहस गर्छौं। पारस्परिक जवाबदेहिताका क्षेत्रीय सवाल र परिवेश समेटेर तयार पारिएको साझा बोली रेडियो बहसको यो स्थानीय संस्करण हो। आजको साझा बोली रेडियो बहसमा हामी रेडियो अमरगढी FM 97.4 मेगाहर्ज, त्यसैगरी अछाम जिल्लामा रहेको रेडियो जनप्रिय 102.9 मेगाहर्जबाट पनि यो कार्यक्रम प्रसारण गर्दैछौं। तपाईले हरेक हप्ता एकै समयमा यो कार्यक्रम सुन्दै आउनु भएको छ भने यो कार्यक्रमको पुनः प्रसारण पनि सुन्दै आउनु भएको छ। साझा बोली रेडियो बहस यस क्षेत्रको यो स्थानीय संस्करणको आज 19औं भाग हो। झन्डै 4 वर्ष पहिले प्रसारण भएको साझा बोली कार्यक्रम यस वर्ष रेडियो बहसको रूपमा उत्पादन तथा प्रसारण भइरहेको छ। साझा बोली रेडियो बहसको आजको भागमा हामी कोरोना भाइरसको तेस्रो लहर ओमिक्रोनको पूर्व तयारी कसरी भइरहेको छ भन्ने विषयमा स्टुडियो भन्दा बाहिर यो कार्यक्रम तयार पार्दैछौं। छिमेकी देश भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएपछि सीमा क्षेत्रहरूमा कडाई गरिएको छ र यस प्रदेशका विभिन्न खुल्ला सीमा नाकाहरूमा पनि कोरोनाको चेक जाँचमा थप कडाई गर्नुपर्ने अवस्था देखिन्छ। यस प्रदेशका विभिन्न खुल्ला सिमानाहरूमा कोरोनाको चेक जाँचमा थप कडाई भइरहेको छ र कोरोनाको नयाँ भेरिएन्ट फैलिन नदिनका लागि स्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने सबैले देखिन्छ। यसै सन्दर्भमा आज हामी कोरोना भाइरसको तेस्रो लहरको पूर्व तयारीका सम्बन्धमा कुराकानी गर्नका लागि सामुदायिक सञ्चारकर्मी तथा सामाजिक बजारीकरणका लागि सञ्चालन गरिएको आधारभूत पत्रकारिता तालिमका सहभागीका केही प्रश्न, केही जिज्ञासाहरू आज हामी सुन्नेछौँ। स्वास्थ्य चौकीमा स्वास्थ्य कर्मीहरूको अभाव भएको, जस्तै एउटै डाक्टरले पहिले अर्कै बिरामीको उपचार गर्ने होइन, त्यसपछि हाड जोड्नेको, त्यसपछि पेटको, त्यस्तो उपचार गर्ने एउटै डाक्टर भएको गुनासो हाम्रा आम जनताहरूले गरिराखेका हुन्छन् र त्यसमा के कस्तो छ? देशभरि नै PCR प्रविधिबाट कोरोना भाइरसको RNA डिटेक्ट गर्ने जुन प्रविधि छ त्यसलाई चाहिँ हामी डायग्नोस्टिक हिसाबले लिन्छौँ। त्यो चाहिँ डडेलधुरा अस्पतालमा त्यो मसिन पनि छ र अर्को एउटा विधिबाट जुन हामी जिन एक्सपर्ट विधिबाट गर्छौँ त्यो पनि हामी रेगुलर बेसिसमै गरिरहेछौँ। त्यसको लागि आवश्यक पर्ने जनशक्ति पनि हामीसँग छँदैछ, अस्पतालमै अनसाइटमै हुन्छ र विगतको टाइममा पनि हामीले लगभग 1100-1200 स्याम्पल हप्तामा चेक जाँच गरेर पोजिटिभलाई पोजिटिभ, नेगेटिभलाई नेगेटिभ रिपोर्ट दिइरहेको अवस्था छ। अब यसको डडेलधुरा अस्पतालको हकमा चाहिँ यो एउटा क्वालिटी कन्ट्रोल सिस्टम पनि छ र त्यसमा चाहिँ डडेलधुरा अस्पतालले अहिलेसम्म कुनै पनि स्याम्पल हामीले नेगेटिभ भनेर पठाएको माथि केन्द्रीय ल्याबमा पठाउँदाखेरि पोजिटिभ स्याम्पल चाहिँ आएको छैन। त्यसलाई चाहिँ क्वालिटी एस्योरेन्सको लागि राम्रो मानिन्छ। भएर त्यसको लागि उपयुक्त जनशक्ति पनि छ र इक्विपमेन्टहरू पनि पर्याप्त मात्रामा छ। साझा बोली रेडियो कार्यक्रम अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव भएको हो। यस कार्यक्रम भित्रका विषयवस्तु र सामग्री पारस्परिक जवाफदेहिता कार्यक्रमका एकल जिम्मेवारी हुन् र तिनले USAID वा अमेरिकी सरकारको विचार प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन। रेडियो कार्यक्रम साझा बोलीमा तपाईलाई फेरि पनि स्वागत छ। कोरोना भाइरसको तेस्रो लहरको पूर्व तयारीको सम्बन्धमा कुराकानीका लागि यतिखेर सञ्चारकर्मी राम धामीज्यू, त्यसैगरी अमरगढी नगरपालिका डडेलधुराका मेयर विश्वेश्वर प्रसाद ओझाज्यू, डडेलधुरा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चेतराज भट्टज्यू, महिला अधिकारकर्मी पद्म गुरुङ र रेडियो अमरगढीको तालिममा सहभागी केही प्रशिक्षार्थीहरू, यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। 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 अब हामी सिधै विषय वस्तुमा चाहिँ प्रवेश गर्छौँ। अब सहभागीहरूले आफ्नो मनमा लागेको कुरा अथवा कोरोना भाइरसको तेस्रो चरण जुन छ यसको चाहिँ प्रभाव के कस्तो छ अथवा स्थानीय सरकारले के गर्दैछ भन्ने विषयमा यहाँका जिज्ञासा, यो हलमा उपस्थित सहभागीहरूका जिज्ञासा लिन्छौँ, त्यसपछि अतिथिबाट जवाफ लिनेछौँ। सुरुमा तपाईँको परिचय भनिदिनुहोस् न। मेरो नाम हेमा भट्ट, घर नवदुर्गा। मेरो प्रश्न चाहिँ महिला अधिकार कर्मीलाई छ होइन। हाम्रो गाउँ समाजमा अब अहिले यो कोरोनाको कारणले गर्दाखेरि कैयौँ महिलाहरू घरमै डेलिभरी हुनुपर्ने होइन, स्वास्थ्य चौकीसम्म जान पनि अलि गाह्रो, घरमै डेलिभरी हुँदा उहाँहरूलाई अलि खतरा भएको पनि छ।
यसका लागि अब हजुरहरूले के पहल गर्नु भएको छ? हस्, हाम्रो महिला अधिकार कर्मी पद्मा गुरुङजी हुनुहुन्छ। जस्तो पहिलो दोस्रो चरणमा हेर्दाखेरि पनि धेरै यस्ता खालका समस्याहरू देखिए, घरमै सुत्केरी गर्नुपर्ने अवस्था छ। त्यसैले ग्रामीण क्षेत्रमा रहेका यी समस्याहरू समाधान गर्नका लागि चाहिँ के गर्न सकिएला? अब अहिले के छ भने प्रत्येक महिलाले स्वास्थ्य चौकीमा गर्भ गर्नुपर्छ, बच्चा जन्माउनुपर्छ भन्ने अवधारणा आएको छ। त्यही अनुसार नै भइरहेको छ र त्यहाँ भएको धेरै स्वयंसेविका दिदीबहिनीहरूलाई पनि जिल्ला स्वास्थ्य र स्वास्थ्य चौकीहरूले विभिन्न तालिमहरू दिएर उहाँहरूलाई परिचालन गर्नुभएको छ र हामीले पनि स्वास्थ्य स्वयंसेविका र भोलिन्टियरहरूलाई पनि त्यो कुराहरू गरेका छौँ। यो कोरोनाको पहिलो दोस्रो लहरमा गाह्रो भएको छ र कतिपय यातायातका बन्द भएको अवस्था पनि थियो र यातायात बन्द भएको अवस्थामा मेरो विचारमा अब गाउँपालिकाले प्रत्येक ठाउँमा गर्भवती महिलाहरूको के छ त सूची तयार गर्नुपर्छ। त्यही अनुसारको स्वयंसेविकालाई परिचालन गरेर प्रत्येक समुदायमा चाहिँ गाडीहरू पुर्याउने कुराहरू गर्नुपर्छ। यस्तो कुरामा अब हामी जस्तो सङ्घ संस्थाले पनि लबिङ गर्नुपर्छ र सञ्चार माध्यमले पनि यी कुराहरूमा अगाडि बढाइराख्नु पर्ने हुन्छ। पहिलाको सिकाइहरूलाई हेरेर आगामी दिनमा अब यो गर्भवती महिलाले घरमै बच्चा नजन्माएर स्वास्थ्य संस्थामा जन्माउनुको लागि हामी सबैको चाहिँ प्रयास हुनुपर्छ र त्यही प्रयासमा चाहिँ अब पनि हामी लाग्नेछौँ। यो कार्यक्रममा डडेलधुरा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चेतराज भट्टज्यू पनि हुनुहुन्छ। पहिलो दोस्रो चरणमा पनि डडेलधुरा अस्पतालमा एकजना महिलाको ज्यान गएको थियो। प्रसुति सेवा भनेको अनिवार्य सेवा पनि भनेको छ राज्यले र हामी त्यो सेवा बन्द गर्दैनौँ भनेर पनि हस्पिटलले आफ्नो खालको प्रतिबद्धता जाहेर गरेको छ। तर पनि डडेलधुरा हस्पिटलमै एकजनाले चाहिँ उपचार हुन नसकेर ज्यान गएको अवस्था थियो र पछि नगरपालिकाले पनि सपोर्ट गरेर उहाँको दाह संस्कारका लागि पनि एउटा पहल गरिएको थियो। त्यसैले यस्ता घटनाहरू अब यो दोस्रो तेस्रो चरणमा चाहिँ हुन नदिनका लागि हस्पिटलले के गरिरहेको छ अहिले? अब हामी यो आमा सुरक्षा कार्यक्रम अन्तर्गत र पहिलाको क्षेत्रीय अहिलेको प्रादेशिक तालिम केन्द्रसँग कोअर्डिनेसनमा एउटा स्किल यो बर्थ अटेन्डेन्ट भन्छन् SBA ट्रेनिङ हुन्छ। यसमा चाहिँ जसरी तपाईँहरू विभिन्न ठाउँबाट आउनुभयो त्यस्तै चाहिँ हामी कहाँ विभिन्न जिल्लाहरूबाट हेल्थ सेन्टर्सहरूबाट बर्थिङ सेन्टर्सहरूबाट लगभग क्रमाङ्कगत हिसाबले हामी वार्षिक 2-3 लटमा गरेर जसरी अहिले पनि चलिरहेछ एउटा लटमा 10-12 जना गरेर SBA ट्रेनिङ गराउँछौँ। त्यो चाहिँ हामी फोकस गर्दाखेरि उहाँले चाहिँ बच्चा जन्माउनलाई जे कम्प्लिकेसन्सहरू हुनसक्छ त्यसलाई चाहिँ ट्याकल गर्नलाई रेडी बनाउँछौँ उहाँहरूलाई। अब यो चाहिँ बाहिर पेरिफेरीतिरको कुरा भयो। हामी कहाँ चाहिँ अनसाइट जहिले पनि एकजना एडभान्स SBA गरेको मेडिकल डाक्टर हुन्छ। उहाँले चाहिँ प्रसुतिमा केही अप्ठ्यारो परिआएमा जहिले पनि 24 घण्टा खटिएर कामकाज गर्नुहुन्छ। अहिले एकजना MDGP पनि हामीसँग हुनुहुन्छ। उहाँले पनि यही प्रसुति सम्बन्धी नै ट्रेनिङहरू लिएर त्यही सम्बन्धी काम गरिराख्नु भएको छ। तर एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि यति गर्दा गर्दै पनि कहिलेकाहीँ मिसह्यापनिङ्सहरू हुन्छ र त्यो मिसह्यापनिङ्स भइसकेपछि त्यसको हामी एउटा इभ्यालुएसन गर्छौँ। मान्छे बित्यो भनेपछि किन बित्यो, त्यसमा हामीले सुधार्नुपर्ने कुराहरू के थिए र क्रमाङ्कगत हिसाबले त्यो कुराहरू सुधार्दै जान्छौँ र भोलिको दिनमा त्यस्ता अप्ठ्याराहरू नपरुन् भनेर त्यसलाई त्यसरी नै बढ्दै जान्छौँ हामीहरू। हस्, फेरि म सहभागीको प्रश्न लिन्छु। प्रश्न र जवाफ यो हलमा हामी कार्यक्रम रेकर्ड गरिरहेका छौँ। फेरि एकजना सहभागी हुनुहुन्छ, तपाईँको प्रश्न। नमस्कार, मेरो नाम चाहिँ सूर्य प्रकाश धामी, घर बैतडी जिल्ला सिगास गाउँपालिका वडा नम्बर 5। मेरो प्रश्न रहेको छ सञ्चारकर्मीज्यूलाई। कोरोना भाइरस कोभिड-19 को तेस्रो लहर नेपालमा आउँदैछ। यसबाट बच्नका लागि आम सञ्चार माध्यमहरूले के कस्तो भूमिका खेलिरहेको छ? हस्, म पत्रकार महासङ्घका पूर्व अध्यक्ष राम धामीजी हुनुहुन्छ र अब अहिले कोरोना भाइरसको तेस्रो लहर नेपालमा भित्रिँदैछ भन्ने कुरा पनि छ अथवा धेरै आशंका व्यक्त गरिरहेका छन्। आम सञ्चार माध्यमले पनि यो विषयमा चाहिँ कसरी अगाडि गरिरहेका छ, नागरिकलाई सचेतना दिनका लागि चाहिँ के गरिरहेका छ? धन्यवाद। खास गरी आम सञ्चार माध्यमहरूले आफ्नो भूमिका निर्वाह गर्ने यो बेलामा, महामारी यस्तो सङ्कटको बेलामा, विपदको बेलामा सही र सन्तुलित म्यासेजहरू प्रवाह गर्नमा आम सञ्चार माध्यम चाहिँ आफ्नो उत्तरदायी भएर काममा खट्नुपर्छ र यो काममा मेरो विचारमा डडेलधुरा जिल्लाका आम सञ्चारकर्मीहरू चाहिँ प्रतिबद्ध भएर लागेका छन्। एउटा दोस्रो सरोकारवाला निकायहरूलाई निगरानी गर्ने, उनीहरूलाई आफ्नो कर्तव्यप्रति चाहिँ नै सचेत बनाउने र सरोकारवाला निकायहरूलाई यो कोरोना महामारीको यो नयाँ भ्यारिएन्ट को सङ्क्रमण फैलन नदिनका लागि चाहिँ नि निरन्तर खबरदारी गर्ने काम पनि आम सञ्चार माध्यमको हो र यो काममा पनि यहाँको सञ्चार क्षेत्र चाहिँ क्रियाशील रहेको मैले पाएको छु।
हजुर, फेरि हामी कार्यक्रमका सहभागीहरूको प्रश्न लिने प्रयास गरिरहेका छौँ र कोरोनाको तेस्रो लहरको जोखिम के कतिको रहेको छ र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हामी साझा बोली रेडियो बहस तयार पारिरहेका छौँ र यतिखेर अमरगढी रेडियोको आयोजनामा सामुदायिक सञ्चारकर्मी र सामाजिक बजारीकरणका लागि सञ्चालित 5 दिने आधारभूत पत्रकारिता तालिमका सहभागीहरूको प्रश्न लिइरहेका छौँ। तपाईँको परिचय? नमस्कार, मेरो नाम मन्जु महर, भागेश्वर गाउँपालिका 2। मेरो प्रश्न रहेको छ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर साहबलाई। अब आउने कोरोना भाइरसको तेस्रो लक्षण चेक जाँच गर्न पर्याप्त मात्रामा उपकरण छ कि छैन? हस्, एकदमै राम्रो प्रश्न गर्नुभएको छ। अब तेस्रो लहर आएछ भने हामीले नेपालमा अथवा डडेलधुरा अस्पतालमा चेक जाँच गर्न सक्ने उपकरणहरू पर्याप्त छ कि छैन, कतिको विश्वस्त गर्न सकिन्छ अथवा आम नागरिकले कसरी विश्वास गर्न सक्छन् भन्ने प्रश्नमा के भन्नुहुन्छ? कोभिडको जाँचको लागि चाहिँ हामी जुन देशभरि नै PCR प्रविधिबाट कोरोना भाइरसको RNA डिटेक्ट गर्ने जुन प्रविधि छ त्यसलाई चाहिँ हामी डायग्नोस्टिक हिसाबले लिन्छौँ। त्यो चाहिँ डडेलधुरा अस्पतालमा त्यो मसिन पनि छ र अर्को एउटा विधिबाट जुन हामी जिन एक्सपर्ट विधिबाट गर्छौँ त्यो पनि हामी रेगुलर बेसिसमै गरिरहेछौँ। त्यसको लागि आवश्यक पर्ने जनशक्ति पनि हामीसँग छँदैछ, अस्पतालमै अनसाइटमै हुन्छ र विगतको टाइममा पनि हामीले लगभग 1100-1200 स्याम्पल हप्तामा चेक जाँच गरेर पोजिटिभलाई पोजिटिभ, नेगेटिभलाई नेगेटिभ रिपोर्ट दिइरहेको अवस्था छ। अब यसको डडेलधुरा अस्पतालको हकमा चाहिँ यो एउटा क्वालिटी कन्ट्रोल सिस्टम पनि छ र त्यसमा चाहिँ डडेलधुरा अस्पतालले अहिलेसम्म कुनै पनि स्याम्पल हामीले नेगेटिभ भनेर पठाएको माथि केन्द्रीय ल्याबमा पठाउँदाखेरि पोजिटिभ स्याम्पल चाहिँ आएको छैन। त्यसलाई चाहिँ क्वालिटी एस्योरेन्सको लागि राम्रो मानिन्छ। त्यही भएर त्यसको लागि उपयुक्त जनशक्ति पनि छ र इक्विपमेन्टहरू पनि पर्याप्त मात्रामा छ। जस्तो कोरोना भाइरसको तेस्रो लहर ओमिक्रोन आउँदैछ भनेर जुन विभिन्न क्षेत्रमा अहिले एकदमै त्रसित भएका नागरिकहरू छन्, अब ग्रामीण क्षेत्रमा कसलाई पोजिटिभ छ कसलाई नेगेटिभ छ भन्ने अहिलेको जुन प्रविधिले यहाँहरूले गरिरहनु भएको छ त्यसले त काम गरेको छ। तर जुन तेस्रो लहर आयो भने यहाँ चाहिँ हामीले चेक गर्न पाउँछौँ कि पाउँदैनौँ? ओमिक्रोन भेरिएन्ट पनि पहिलाकै भेरिएन्टहरू जस्तो कुनै नयाँ प्रविधिबाट चेक हुने होइन, RNA त्यही नै खोजेर निकाल्ने हो। त्यही भएर टेस्टिङमा चाहिँ खासै फरक पर्दैन। भन्नाले पहिलाको डेल्टा भेरिएन्टले जसरी साइन्स एन्ड सिम्टम्स दिएर जुन प्रविधिबाट हामी चेक जाँच गर्थ्यौँ, ओमिक्रोनको लागि पनि चेक जाँच गर्ने प्रविधि नै त्यही नै हो, त्यसमा खासै फरक पर्दैन। हस्, पुनः म सहभागीको प्रश्न लिन्छु। यतिखेर हामी यो साझा बोली रेडियो बहस चाहिँ तयार पार्दैछौँ। फेरि म एकजना सहभागी हुनुहुन्छ। नमस्ते, मेरो नाम धनबहादुर थापा मगर, घर परशुराम नगरपालिका 2। मेरो प्रश्न मेयर साहबलाई छ। अमरगढी नगरपालिका सदरमुकामभित्र पर्ने हुनाले नागरिकको चाप बजार क्षेत्रमा एकदमै हुन्छ र यो कुरालाई मध्यनजर गर्दै नगरपालिकाले अब कस्तो तयारी गर्दैछ? हस्, धेरै धेरै धन्यवाद छ। एकदमै स्थानीय सरकारले अब बजार व्यवस्थापन अथवा एकदमै चाप छ, विभिन्न मेला जात्राहरू पनि चलेकै छन्। राज्य सरकारले चाहिँ अब कोरोनाको चाहिँ सङ्क्रमण बढ्दैछ भनिराखेको छ, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ मेयर साहब? यति बेला स्वाभाविक रूपमै हाम्रा केही जिम्मेवारी केही दायित्वहरू थपिएका छन्, केही जिम्मेवारीहरू फेरिएका पनि छन् र यो जुन यो खालका आकस्मिक हुने कुराहरू जस्तै विपत्तिका कुराहरू, यो कुराहरू आकस्मिक रूपमा आउँछन्, यो पूर्व अनुमान गर्न सकिने अवस्थाहरू रहँदैन। पहिलो वर्ष हाम्रा लागि निकै चुनौतीपूर्ण नै रह्यो कोभिड, तर त्यो पहिलो वर्षले केही सिकाइ भयो। जहाँ समस्या सिर्जना हुन्छ त्यहाँ मान्छेमा त्यो रोगसँग प्रतिस्पर्धा गर्ने, त्यो समस्यासँग जुझ्ने शक्ति पनि आर्जन हुन्छ। त्यसैले केही थप इक्विपमेन्टहरू जडान गर्नु पनि हामीलाई सघाउ पुग्यो। पहिलो वर्ष सुरुमा हामी निकै अलमलमा थियौँ, तर पनि डडेलधुरामा जुन सबै क्षेत्रको समन्वय, सबै क्षेत्रको सहयोगले गर्दा डडेलधुरा अस्पतालमा हामी PCR जाँच मेसिन जडान गर्न सफल भयौँ। यो पनि यो जिल्लाका लागि एउटा ठुलो उपलब्धि हो। त्यो सँगसँगै पोहोर सालको कोभिडमा पनि हामीसँग मूलत अक्सिजनको ठुलो समस्या देखिएपछि डडेलधुरा अस्पतालमा एउटा ठुलो अक्सिजन प्लान्ट जडान गर्न सकियो। यो सफलता हो। यो सँगै धेरै इक्विपमेन्टहरू कोभिडले अहिले अधिकांश स्वास्थ्य संस्थाहरूमा परिपूर्ण अवस्थामा पनि छन् र सँगसँगै यो सदरमुकामको नगरपालिका भएका कारणले गर्दा केही बजार का कुराहरू, केही समस्या अलिकति अन्तको भन्दा जोखिम बढी हुनसक्छ। यो सिङ्गो सुदूरपश्चिमको हिल स्टेसन पनि हो। त्यसकारणले यसमा मूलतः स्थानीय तहको भूमिका भनेको यसलाई अलिकति प्रचार प्रसारका कुराहरूमा बढी लैजाने, जनताहरूमा सचेतना गर्ने, जागरुक गराउने कुराहरू र जनतालाई योसँग सचेत गराउने र जबसम्म नागरिक सचेत हुँदैनन्
तबसम्म जो बजारमा देखिने समस्याहरू भिडभाड हुने सङ्क्रमण बढ्ने कुराहरूमा त्यो समाधान गर्न सकिन्छ। त्यस कारणले गर्दा हामी जनप्रतिनिधिहरूको भूमिका पनि नागरिकहरूलाई सचेत गराउने हुन्छ। यसमा तलसम्म भएका हाम्रा जनप्रतिनिधिहरूको सञ्जाल, त्यसपछि हाम्रा स्वास्थ्य कर्मीहरू विगतदेखि नै परिचालन गर्दै आएका छन्, त्यही भूमिकालाई कन्टिन्यू गर्छ। तपाईँ अहिले पारस्परिक जवाबदेहिता प्रवर्धनका लागि साझा बोली रेडियो बहस सुन्दै हुनुहुन्छ। हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ अमरगढी नगरपालिका डडेलधुराका मेयर विश्वेश्वर प्रसाद ओझाज्यू, त्यसै गरी डडेलधुरा अस्पताल डडेलधुराका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चेतराज भट्टज्यू, त्यसै गरी महिला अधिकार कर्मी पद्मा गुरुङ र नेपाल पत्रकार महासङ्घ डडेलधुराका पूर्व अध्यक्ष अमरगढी रेडियोका सल्लाहकार पत्रकार राम धामीज्यू पनि हुनुहुन्छ। र आज हामी 5 दिने आवासीय आधारभूत पत्रकारिता तालिम जुन सामुदायिक सञ्चारकर्मी र सामाजिक बजारीकरणका सन्दर्भमा हामीले 5 दिने रेडियो पत्रकार सम्बन्धी जुन आधारभूत तालिम छ, यो तालिमका सहभागीहरूका केही प्रश्न र केही जिज्ञासा लिइरहेका छौँ। यो कार्यक्रम डडेलधुरामा रहेको अमरगढी एफएम र अछाममा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्जबाट पनि तपाईँ सुन्दै हुनुहुन्छ। र कोरोना भाइरसको तेस्रो लहर ओमिक्रोनको पूर्व तयारीको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। फेरि म कार्यक्रमका सहभागीको केही प्रश्न लिन्छु। सर्वप्रथम त नमस्कार, मेरो नाम प्रेम घरती, बडीकेदार गाउँपालिका 2 डोटी। मेरो प्रश्न चाहिँ सिधै डाक्टर साहेबमा जान्छ। मैले खोप पनि लगाएँ जोनसन त्यसले मलाई एकदमै 2 दिनसम्म बिरामी पनि भएको थिएँ र यो भ्रम छ कि समाजमा अझै खोप लगाउनु हुँदैन, खोप योग्य छैन भन्ने एकदमै ठुलो भ्रम छ। यो भ्रमलाई चिर्नको लागि के गर्न सकिन्छ त? डाक्टर चितराज भट्टज्यू हामीसँग हुनुहुन्छ, डडेलधुरा अस्पताल डडेलधुराका मेडिकल सुपरिन्टेन्डेन्ट। जुन अहिले पनि धेरै नागरिकहरूमा यो ट्रायलमा आएको खोप मात्रै हो, यसले चाहिँ पुरै राम्रो हुन्छ भन्ने छैन भन्ने खालको जुन उहाँले जिज्ञासा राख्नुभयो र मैले आफै पनि बिरामी भएँ भन्ने आफ्नै समस्या पनि राख्नुभयो, के भन्नुहुन्छ? उहाँले भन्नुभएको कुरा आदि अलिअलि सत्यता पनि छ, तर धेरै कुरा चाहिँ उहाँले अलि मिसकन्सेप्सन राख्नुभयो जस्तो मलाई लाग्यो। सत्यता के हिसाबले छ भनेपछि जुन उहाँले भन्नुभयो भ्याक्सिन लगाइसकेपछि उहाँले अलिअलि ज्वरो आयो, अलिअलि जिउ दुख्यो, त्यो सामान्य हो। कुनै पनि भ्याक्सिन लगाइसकेपछि केही मात्रामा 100%मा 10%, 12% जतिलाई एएफआई देखिन्छ। त्यो भनेको जुन उहाँले सामान्य सिम्टम भन्नुभयो, ज्वरो आयो, अलिअलि जिउ दुख्यो, त्यो सामान्य सिम्टम्सहरू हो, त्यसलाई केही पनि हात दिनु पर्दैन। र जहाँसम्म सवाल छ कि भ्याक्सिनले काम गर्छ अथवा गर्दैन, यसलाई पुष्टि गर्नको लागि म के मात्रै भनौँ भनेपछि डडेलधुरा अस्पतालमा लगभग यो सेकेन्ड वेभको बेलामा 270-72 जना जतिले हामीले भर्ना गरेर उपचार दियौँ, जसमध्ये हाराहारी 36 जना जतिको ज्यान गुमाउनु पर्यो हामीले। र ती 36 जनामध्ये 1 जनाले पनि भ्याक्सिनेसन पुरै गरेका थिएन। त्यसमध्ये 1 जना स्वास्थ्यकर्मी पनि थियो। त्यो टाइममा स्वास्थ्यकर्मीले पहिलो डोज पाइसक्नु भएको थियो, तर उहाँ मात्रै एउटा यस्तो स्वास्थ्यकर्मी पर्नु भएको थियो जसले भ्याक्सिन लाउनु भएको थिएन। यो भन्नको अर्थ के हो भनेपछि भ्याक्सिनले ज्यान जोगाउँछ। कसैलाई कोभिड दोस्रोचोटि लागि नै हाल्यो भने पनि उसको सिभियर कोभिड हुने चान्सेस चाहिँ एकदमै न्यून हुन्छ र ज्यानै गुमाउनु पर्ने अवस्था चाहिँ साह्रै नै कम हुन्छ। त्यसले गर्दा भ्याक्सिनको बारेमा धेरै जुन भ्रम फैलिएको हुन्छ त्यसमा नलाग्दा राम्रो। भ्याक्सिनले राम्रो गर्छ, भ्याक्सिनले ज्यान जोगिन्छ र सकेसम्म कोरोना हुन दिँदैन। र यो भन्दै के कुरामा जोर गर्न चाहे भन्दाखेरि भ्याक्सिन लाउने बित्तिकै म कोरोनाबाट बचिहालेँ, अब मलाई कोरोना लाग्दैन भन्ने होइन। त्यो सँगसँगै हात राम्ररी धुने, मास्क बाहिर निस्केको बेला मास्क राम्ररी लगाउने र मान्छेहरूसँग डिस्टेन्स मेन्टेन गरेर राख्ने चाहिँ पहिलाकै यी 3 मूल मन्त्र हुन्। त्यसलाई चाहिँ अहिले पनि फलो गरि नै राख्नुपर्छ। हस्, धेरै धन्यवाद छ। म यो अलिकति मेयर साहबबाट पनि यसको जवाफको अपेक्षा गर्छु। जस्तो पहिलो दोस्रो चरणमा यहाँले खोपको व्यवस्थापन कसरी गर्नुभयो, कतिसम्म लगाउनु भयो अमरगढी नगरपालिकामा? स्वाभाविक रूपमै सुरुमा खोपका विषयमा धेरै नै भ्रमहरू थिए। पहिलो पटक डडेलधुरामा खोप सुरुवात गर्दा धेरै साथीहरू डराउनु भयो। मैले पहिलो पटक खोप लागेको पनि थिएँ। त्यो सिलसिलामा जब दोस्रो चरणको कोभिड हाम्रो समाजमा अथवा हाम्रो क्षेत्रमा प्रवेश गरे, त्यसपछि धेरै मान्छेहरू सचेत भए। अहिले ग्रामीण क्षेत्रमा रहेका केही सूचना नपाएर अथवा यसको महत्त्व नबुझेर केही नागरिकहरू मात्रै माग्यो होला, नत्र अधिकांश नागरिकहरूले खोप लगाइसकेका पनि छन्। अहिले विभिन्न ठाउँमा बाहिर रहेका अथवा बाहिरबाट आएका नागरिकहरू पनि खोप लाउनै पर्छ भन्ने मनस्थितिमा पुगेका छन्। त्यसले गर्दा केही कम होला, किनकि अहिले डाक्टर साहबले पनि भन्नुभयो अघिल्लो पटक खोप लगाएका बिरामीहरूमा
अथवा कोभिड सङ्क्रमितहरूमा खासै असर गरेन, स्वाभाविकै हो। खोपको प्रभाव देखिन्छ नै। हामीले यसो हेऱ्यो भने पूर्ण खोप लगाइसकेका हरेक कुराहरूमा केही 5-10% प्रभाव त पर्न सक्ला, तर मलाई लाग्छ खोपका कारणले गर्दा धेरै मान्छेहरूको ज्यान जोगिएको छ। किनकि हामी अप्ठ्यारो अवस्थामा धेरै सङ्क्रमितहरूका बिचमा पनि गयो। अब डाक्टर साहबहरू उहाँहरूको त बाध्यता नै थियो, तर हामी जनप्रतिनिधिहरू पनि विभिन्न ठाउँमा सङ्क्रमितहरूलाई अस्पतालसम्म पुर्याउने, त्यो व्यवस्थापन गर्ने कुराहरूमा निरन्तर हिँडिराख्दा पनि त्यसको असर देखिन। त्यसले गर्दा खोप प्रभावकारी नै छ भन्ने लाग्छ। पुनः म सहभागीहरूको जिज्ञासा लिन्छु। मेरो नाम चाहिँ प्रकाश सिंह एसके, नवदुर्गा गाउँपालिका वार्ड नम्बर 2 मोल्डिङ मेरो घर हो र मेरो प्रश्न रहेछ अमरगढी नगरपालिकाका नगर प्रमुख मेयर साहबलाई रहेको छ र प्रश्न यस प्रकार छ। अमरगढी नगरपालिका जिल्ला सदरमुकाममा विद्यार्थीहरूलाई भाइरस आइसकेपछि ठुलो चुनौती हुन पनि सक्छ र विद्यार्थीलाई मध्यनजर गर्दै स्थानीय सरकारले कस्तो खालको तयारी गरेको छ र किनभने डडेलधुरा जिल्लाका विद्यार्थी मात्र नभएर अन्य जिल्लाका विद्यार्थीहरू पनि डडेलधुरा आएर पठन पाठन गर्नेका हुनाले। हस्, धन्यवाद छ। अब विशेष गरी विद्यार्थीहरूका लागि पनि कोरोना निकै चुनौतीपूर्ण छ, त्यसैले अब तेस्रो लहर आउनुभन्दा पहिले ती बालबालिकाहरूका लागि चाहिँ स्थानीय सरकारले कस्तो खालको योजना बनाएको छ कि भोलि बालबालिकाहरूमा त्यस्ता ठुलो दुर्घटना नहोस् अथवा सङ्क्रमण कम फैलियोस् भन्नका लागि चाहिँ के गरिरहनु भएको छ भन्ने प्रश्न। अब स्वाभाविक रूपमा अहिले कोभिडले मूलत सबैभन्दा अस्तव्यस्त शिक्षा क्षेत्र नै भएको छ। अझ भन्ने हो भने ठ्याक्कै जति बेला हाम्रो फाइनल इक्जाम हुन्छ त्यही बेला कोभिडको सङ्क्रमण व्यापक रूपमा हाम्रो समाजमा बढेको देखिन्छ। यसले गर्दा करिब 2 वर्ष इक्जाम सञ्चालन गर्न निकै कठिनाइ र सञ्चालन भएका ठाउँहरूमा पनि सामान्य प्रक्रियामा एउटा त्यसरी सञ्चालन गर्न पाइयो। तर अहिले केही उमेर समूहका विद्यार्थीहरूले खोप लगाइसक्नु भएको छ। सँगसँगै अब विभिन्न ठाउँबाट उहाँले उठाउनु भएको प्रश्न जस्तै यो डडेलधुरा जिल्लाको सदरमुकामको नगरपालिका भएका कारणले छिमेकी गाउँपालिका नगरपालिका र छिमेकी जिल्लाबाट पनि यहाँ विद्यार्थीहरू अध्ययनको सिलसिलामा आउँछन् र उहाँहरूलाई खोप कन्टिन्यू गर्ने कुरा नै महत्त्वपूर्ण हो। र अर्को सचेतना जगाउने कुराहरूमा विद्यालयहरूमा पनि सकेसम्म मास्कको प्रयोग गर्ने, हाम्रा स्वास्थ्य सावधानीका कुराहरू अपनाउने कुरा नै महत्त्वपूर्ण हुन्छ। हस्, धन्यवाद। त्यसै गरी एकजना अर्का सहभागी हुनुहुन्छ। मेरो नाम शिवजी धामी, घर बजाङ 26 पातिभेरा गाउँपालिका थलारा। मेरो प्रश्न रहेको छ डाक्टर साहबलाई, पहिलो र दोस्रो लहरको कोरोना भाइरसका लागि दिएको खोप तेस्रो भेरिएन्टका लागि कतिको प्रभावकारी छ? हस्, धेरै धेरै धन्यवाद छ। एकदम छोटोमा अलि प्रश्न गर्नुभएको छ। अब यो नयाँ भेरिएन्टको सबै स्टडिजहरू अझै आइसकेका पनि छैनन्, तर अहिलेको जुन यो ओमिक्रोन भेरिएन्ट आएको छ यसमा जुन अहिले हामीले युज गरिरहेको 4-5वटा भ्याक्सिन जुन हाम्रो देशमा युज गरिरहेछन् यसले केही हदसम्म प्रोटेक्सन चाहिँ गर्छ, तर कतिको प्रोटेक्सन गर्छ त्यो स्टडिजहरू भइसकेपछि बल्ल थाहा हुन्छ होला। मेरो नाम सावित्री भट्ट, मेरो घर बैतडी जिल्ला पाटन नगरपालिका वडा नम्बर 10। कोरोनाको ओमिक्रोन भेरिएन्ट आउँदा पनि गाउँ समाजमा जनचेतना फैलाउन तपाईँको भूमिका कस्तो हुन्छ? भनेको अब सञ्चार माध्यमले तेस्रो लहर आउँदैछ, तेस्रो लहर आउने समयमा चाहिँ सञ्चारकर्मीले जसरी सञ्चार प्रवाह गर्नुपर्ने थियो त्यो भएको छैन कि अथवा यहाँहरूको भूमिका गौण देखियो भन्ने प्रश्नमा के भन्नुहुन्छ? दुई थरी कुराहरू छन्। एउटा म्यासेज प्रवाहमा सञ्चारकर्मीहरूले निर्वाह गर्नुपर्ने भूमिकामा केही ग्यापिङ म देख्छु। दोस्रोतर्फ आम सञ्चार माध्यमहरूमा उठाइएका इस्युजहरूलाई यहाँको सरकारी निकायवालाहरूले कसरी ग्रहण गर्छन् र कसरी उनीहरू एक्सनमा जान्छन् भन्ने कुरा महत्त्वपूर्ण छ। तसर्थ जस्तो कि अहिले पनि खासमा हामी कहाँ कस्तो सिस्टम छ भने अहिलेसम्मको भेरिएन्ट यो कोरोना भाइरस महामारीको जुन अवस्थालाई हामीले विगतको अवस्थालाई निहाल्दाखेरि बुझ्दाखेरि छिमेकी राष्ट्र भारतबाट चाहिँ नै यसको सङ्क्रमण नेपालमा आएको बढी देखिन्छ र यो जुन अहिले हामी तेस्रो भेरिएन्टको कुरा गरिरहेका छौँ यसको सन्तास छ र यो सन्तासको बेलामा पनि इन्डियाबाट सहज रूपमा मान्छेहरू चाहिँ नेपाल आइरहेका छन्। हाम्रो जस्तो गड्डेचौकी उता दार्चुलाका सीमाहरूमा दुईटै देशका सुरक्षाकर्मीहरूले चाहिँ नि सुरक्षामा अलिक कडाइ गरेका कुराहरू समाचारमा आइरहेका छ र पनि जस्तो डडेलधुरा जिल्लाको कुरा गर्ने हो भने भित्री मधेस क्षेत्रका नाकाहरू चाहिँ अहिले पनि खुला छन्।
दैनिक 100 मान्छेहरू ट्युब तरेर महाकालीबाट त्यसरी भित्री राखेको इन्फर्मेसनहरू छन्। तर पनि उनीहरूलाई रोक्ने अथवा उनीहरूलाई 14 दिनका लागि छुट्टै क्वारेन्टाइनमा राख्ने र आइसोलेसनहरूमा राख्ने यो तयारी हामीले गर्न सकेका छैनौँ। यो तयारी यहाँको सरकारवाला निकायहरूले गर्न सक्यो। हामी कहाँ कस्तो छ भने कोरोना भाइरसको यो महामारीले जटिल रूप नलिन्जेलसम्मका लागि कोही पनि मौन रहिराख्ने, मौन रहिरहने, एक्सनमा नजाने यो प्रवृत्ति छ। यो प्रवृत्तिका कारणले गर्दाखेरि यसको सङ्क्रमण बढ्दै गइसकेपछि, अत्यन्त मान्छेहरू चाहिँ प्रभावित हुने क्रम बढ्दै गइसकेपछि त्यसपछि परीक्षणको दायरा पनि बढाउने, त्यसपछि आइसोलेसनहरू क्वारेन्टाइनहरू पनि बनाउने एकाएक चाहिँ त्यसरी जान्छौँ हामी। त्योभन्दा म यहाँको सरकारवालाहरूलाई यो रेडियो कार्यक्रम मार्फत विनम्र आग्रह गर्न चाहन्छु, पूर्व तयारीमा अलिकति हामी चाहिँ नि पूर्व तयारीलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनका लागि योजनाबद्ध ढङ्गले यहाँको सरकारवाला निकायहरू लाग्नुपर्दछ र यसका लागि खास गरेर स्थानीय तहहरूले जसरी कोरोना भाइरस सङ्क्रमण एकदम बढिसकेपछि जसरी तात्छन् यहाँको स्थानीय तहहरू, त्यो प्रवृत्तिलाई अन्त्य गर्दै अहिलेदेखि नै पूर्व तयारी गरेर भोलि चाहिँ सङ्क्रमितहरू आउन सक्ने अवस्थामा उनीहरूलाई क्वारेन्टाइन र आइसोलेसन व्यवस्थापनका कुराहरू अहिलेदेखि नै लाग्नुपर्छ जस्तो लाग्छ। त्यसै गरी नागरिक समाजको प्रतिनिधित्व गर्दै महिला अधिकार कर्मी पद्मा गुरुङजी हुनुहुन्छ। अब जस्तो पहिलो दोस्रोमा हेर्दाखेरि हामीले होल्डिङ सेन्टर व्यवस्थापन गर्न सकेनौँ, प्रदेशको सरकारले प्रदेश लेभलकै होल्डिङ सेन्टर बनाउनु पर्थ्यो तर प्रदेश सरकारले भ्याउन सकेनौँ भनेर स्थानीय तहमा पठाइदियो, स्थानीय सरकारले पनि हामीले सकेनौँ भनेर गाउँ गाउँमा नियन्त्रणभन्दा बाहिर गयो भन्ने कुराहरू देखिएको थियो। त्यसैले अब यो तेस्रो चरण आउने हो भने अहिलेदेखि नै होल्डिङ सेन्टर बनाउन व्यवस्थापन गर्नुपर्छ अथवा यसको पूर्व तयारी अब कसरी गर्नु पर्ला? यो होल्डिङ सेन्टर त बनाउनु नै पर्ने हो होइन, त्यही नै 14 दिनसम्म क्वारेन्टाइनमा राखेर त्यसपछि चाहिँ आफ्नो क्षेत्रमा पठाउनु पर्ने हो। अब त्यो सरकारको दायित्व हो र त्यो दायित्वमा सरकारले लाग्नु पनि पर्छ र अब हामी जस्तो नागरिक समाजहरूले अहिले पनि योभन्दा पहिलो र दोस्रो लहरमा पनि हामीले चाहिँ क्वारेन्टाइन व्यवस्थापनको कुराहरूमा पनि सपोर्ट गरेका थियौँ, एवारनेसको कुराहरूमा पनि सपोर्ट गरेका थियौँ। त्यो मात्र नभइसकेपछि जब अब क्वारेन्टाइन भन्दा पनि अब घरमै बस्न थाले, होम आइसोलेसन किटको पनि हामीले सहयोग गरेका थियौँ। र त्यो मात्र होइन, जो बन्दाबन्दी अवस्थामा हुन्छ, बन्दाबन्दी अवस्थामा भइसकेपछि कतिपय मान्छेहरू दैनिक रोजगारी गरेर दैनिक ज्यालादारी गरेर खानुपर्ने अवस्था पनि हुन्छ। त्यस्तो अवस्थामा हामीले अब सबै ठाउँमा गर्न सकेनौँ, कतिपय ठाउँमा हामीले आफ्नो कार्यक्षेत्र भएको र हामीसँग आएको व्यक्तिहरूलाई चाहिँ हामीले राहत पनि सपोर्ट गरेका छौँ भनेपछि यस्तो कुराहरूमा हामी लागिरहेका छौँ र कोरोना नहुँदा पनि अहिलेको सामान्य अवस्थामा पनि हामीलाई आफ्ना कार्यक्रमहरूमा चाहिँ एवारनेस गर्ने कुराहरू, प्रिपेयरनेस गर्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। र अब होल्डिङ सेन्टरको चाहिँ एउटा व्यवस्था चाहिँ गरिदियो भने सबैभन्दा बेस्ट चाहिँ त्यही नै हुन्थ्यो होला। डाक्टर साहब हुनुहुन्छ, जस्तो अब यो यसको औचित्य हुन्छ कि हुँदैन? यस्तो अवस्थामा फेरि हामीले जिल्लामा होल्डिङ सेन्टर आवश्यक छ भने त्यसको तयारी, जस्तो डिसिसिएमसीको मिटिङमा पनि यहाँ जानुहुन्छ, कतिको आवश्यकता छ यसको? आवश्यकता चाहिँ निड अनुसारले, केस बेसिस अनुसारले फरक पर्छ। केस कम भएको बेलामा र यस्तो केस परेको ठाउँमा जहाँ चाहिँ घरमै पनि एउटा रुम छुट्याउन सकिन्छ र त्यो बाथरुम, त्यो पर्टिकुलर मान्छेलाई चाहिँ बाथरुम छुट्टै दिन सकिन्छ भने घरैमा होल्ड गर्दा पनि केही फरक पर्दैन। तर यसको मूल मन्त्र चाहिँ के हो भनेपछि जो मान्छे पोजिटिभ भएको छ उसलाई केही दिनको लागि छुट्टै राख्यो भने त्यो सङ्क्रमण चाहिँ अर्कामा सार्दैन भन्ने अवधारणा मात्रै हो। त्यो घरैमा पनि गर्न सकिन्छ कतिपय अवस्थामा जहाँ चाहिँ घरमा सम्भव नहोला त्यस्तो बेलामा चाहिँ होल्डिङ सेन्टर्सहरू अथवा आइसोलेसन सेन्टर्सहरू बनाएर राखिराख्दा राम्रो हुन्छ। पूर्व जस्तो धेरै नागरिकले के गुनासो गरे भने डडेलधुरा अस्पतालमै कोभिडको पनि चेक जाँच छ, सामान्य उपचार पनि छ, अत्यावश्यक सेवाहरू पनि यहाँहरूले दिइरहनु भएको छ, तर त्यहाँबाट धेरै सङ्क्रमण भएको छ भन्ने खालको पनि त गुनासो आउँछ नि। अब हामी कहाँ पोजिटिभ बिरामी बढी हुन्छन्, त्यही भएर हामी कहाँबाट सङ्क्रमण नहुन सक्ने चाहिँ होइन, हुन सक्छ। त्यही भएर पनि जसरी हामी अस्पताल बाहिर हुँदाखेरि मास्क लाउँछौँ, अलि मान्छेबाट टाढा बस्छौँ, बेला बेलामा हात धुन्छौँ, अस्पतालै आएपछि पनि ती कुराहरू नबिर्सिकन अस्पतालमा आफ्नो जे काम परेको छ, जे देखाउनु पर्ने छ त्यो सँगै त्यो मूल मन्त्र चाहिँ बिर्सिनु हुँदैन। त्यो बिर्स्यो भने सङ्क्रमण अस्पतालभित्रको भित्रै रहन्छ, बाहिर जाँदैन। मेयर साहब हुनुहुन्छ, अब जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा यहाँ पनि जानुहुन्छ।
अब यसको नयाँ अब भेरिएन्ट चाहिँ आउँदैछ भन्ने सन्दर्भमा जिल्लामा त्यस्तो मिटिङ छलफल गरेर अब यसको पूर्व तयारी गरौँ भन्ने खालले जिल्लामा तातिएको हो कि होइन, माहौल कस्तो छ? अहिले नै यसका विषयमा छलफल गरिसकेको अथवा बैठक आयोजना भइसकेको छैन, तर पनि विभिन्न सञ्चार माध्यमहरूमा जे जसरी आउँदैछ अथवा हाम्रो छिमेकी मुलुकहरूमा यसको प्रभाव देखिँदैछ। यो हेर्दै जाँदा अवश्य नै अब हाम्रो गाउँ समाजमा पनि आउनु सक्छ। त्यस कारणले गर्दा पहिला नै सबै सचेतना जगाउने कुरा र हामी सावधान हुने र पूर्व तयारी अवस्थामा रहने कुरा महत्त्वपूर्ण हुन्छ। यसका विषयमा हामी आवश्यक सबै क्षेत्रसँग समन्वय गरेर अगाडि जान्छौँ, यसको छलफल आयोजना गर्छौँ। नगरपालिकाले पनि एउटा चाहिँ छलफल गर्ने र यसको चाहिँ पूर्व तयारीका लागि पहल गर्ने प्रयास गर्नेछ भन्ने, स्थानीय सरकारले गर्नेछ भन्ने प्रतिबद्धता पनि मेयर साहबले जानकारी गराउनु भएको छ। अन्य केही सहभागीहरू हुनुहुन्छ? हरिशुनी बागेश्वर गाउँपालिका 1 रूपाल, तेस्रो कोरोना भाइरस के कस्ता लक्षणहरू देखा परेका छन्? डाक्टर साहब हुनुहुन्छ, अब यो तेस्रो लहरको चाहिँ कस्तो खालको सिम्टमहरू आउन सक्छ अथवा कोभिडकै सिम्टमको बारेमा पनि धेरैलाई जानकारी छैन, अलि यसलाई प्रश्न पारिदिनुहोस् न। अहिलेसम्म ओमिक्रोनकै त्यस्तो स्पेसिफिक सिम्टम भनेर नयाँ सिम्टम चाहिँ आएको छैन। पहिलाकै भेरिएन्ट जसरी अब डेल्टाको कुरा गर्ने हो भने सामान्यतया ज्वरो आउँछ, जिउ दुख्छ, अलिकति टाउको दुख्छ, हल्का आँखा रातो हुनसक्छ र यसको डेल्टा भेरिएन्टको स्पेसिफिक कुरा चाहिँ यो स्मेल जान्छ भनौँ न, मान्छेले सुँग्न सक्ने शक्ति चाहिँ अलि हराउँदो रहेछ। कोभिडको लागि अलिकति स्पेसिफिक कुरा हो र ओमिक्रोनको पनि अब धेरै स्टडिजहरू भइसकेका छैनन् र सामान्यतया डेल्टा भेरिएन्टको जे सिम्टम्सहरू थियो लगभग त्यसले प्रेजेन्ट गर्छ भन्ने अनुमान चाहिन्छ। हजुर, यतिखेर हामी साझा बोली रेडियो बहस कार्यक्रममा छौँ र तपाईँ अहिले पारस्परिक जवाबदेहिता प्रवर्धनका लागि साझा बोली रेडियो बहस सुन्दै हुनुहुन्छ। कोरोना भाइरसको तेस्रो लहर ओमिक्रोनको पूर्व तयारीको सन्दर्भमा यतिखेर केही प्रश्न, केही जिज्ञासाहरू कार्यक्रमका सहभागीका छन् भने कार्यक्रमका अतिथिज्यूबाट यो जवाब हामीले लिइरहेका छौँ। यति बेला हामी सामुदायिक सञ्चारकर्मी र सामाजिक बजारीकरणका लागि 5 दिने आवासीय आधारभूत पत्रकारिता तालिमको चौथो दिन का सहभागीहरूका लागि पनि जानकारी हुने गरी यो रेडियो कार्यक्रम स्थलगत रूपमा हामी तयार पार्दैछौँ। यो हलमा उपस्थित हुनुहुन्छ यतिखेर डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाज्यू, त्यसै गरी डडेलधुरा अस्पताल डडेलधुराका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चेतराज भट्टज्यू, त्यसै गरी महिला अधिकारकर्मी पद्मा गुरुङ र नेपाल पत्रकार महासङ्घ डडेलधुरा शाखाका पूर्व अध्यक्ष सञ्चारकर्मी राम धामीज्यू पनि हुनुहुन्छ। फेरि म केही कार्यक्रमका सहभागीहरूको प्रश्न लिन्छु। मेरो प्रश्न चाहिँ अब डाक्टर साहबलाई होइन, हाम्रो आम जनताहरूको गुनासो छ कि अब डाक्टर स्वास्थ्य चौकीमा स्वास्थ्य कर्मीहरूको अभाव भएको, जस्तै एउटै डाक्टरले पहिले अर्कै बिरामीको उपचार गर्ने होइन, त्यसपछि हाड जोड्नेको, त्यसपछि पेटको, त्यस्तो उपचार गर्ने एउटै डाक्टर भएको गुनासो हाम्रा आम जनताहरूले गरिराखेका हुन्छन् र त्यसमा के कस्तो छ, हाम्रा स्वास्थ्य कर्मीहरूले आम जनतालाई स्वास्थ्य सेवा कसरी दिइराख्नु भएको छ यो कोरोना महामारीको बेलामा? भनेको सामान्य बिरामीहरूको चेक जाँच पनि त्यही डाक्टरले गर्ने अथवा कोरोनाको पनि त्यही डाक्टरले गर्ने हो कि त्यसको व्यवस्थापकीय चुनौती के कस्तो छ भन्ने प्रश्न राख्न खोज्नु भएको थियो। अब यो कतिपय कुराहरू बाध्यात्मक हुन्छन् भनौँ न। अब अहिलेको लागि हामी कहाँ फिजिसियनको लागि म मात्रै छु भनौँ, जनरल फिजिसियन म एकजना मात्रै छु। अब मेरो तल काम गर्ने झन् 11-12 जना मेडिकल अफसरहरू हुनुहुन्छ र अब यसको अहिलेको लागि कोरोनाको विशेषज्ञ म एकजना मात्रै छु। तर बाध्यता कस्तो छ भने मैले कोरोनाको बिरामी मात्रै हेर्ने भने बाँकी बिरामी कसले हेर्ने भन्ने चाहिँ एउटा बाध्यात्मक स्थिति चाहिँ छ अहिले। अब त्यसको लागि केही हदसम्म भनौँ न अरू बिरामी जसरी मैले मेडिसिन बाहेकको अरू डाक्टर साहबहरूलाई देखाउन मिल्ने हाड जोड्नेको हामीसँग 2 जना डाक्टर साहबहरू हुनुहुन्छ, नाक कान घाँटीको 1 जना डाक्टर साहब हुनुहुन्छ, त्यस्तै गरी हामीसँग जिपी 1 जना हुनुहुन्छ, जनरल सर्जरी 1 जना हुनुहुन्छ र त्यो विधिबाट त्यो सब्जेक्टमा चाहिँ पर्ने बिरामीहरू चाहिँ उहाँहरूले हेर्नुहुन्छ र अब मेरो आफ्नो सब्जेक्ट प्लस कोभिडको लागि चाहिँ म एक्लै मान्छे भए हुनाले अहिले बाध्यात्मक स्थितिमा चाहिँ दुवैतिर भ्याउने गरिरहेछ। हस्, त्यसै गरी अन्य सहभागी हुनुहुन्छ, तपाईँको परिचय? धन्यवाद सर, मेरो नाम विनोद चन्द, शिवनाथ गाउँपालिका। मेरो क्वेसन चाहिँ नागरिक समाजलाई छ। कोरोना भाइरसको त्रास कम गर्न के कस्तो योजना
बनाइराख्नु भएको छ। हस्, त्यसै गरी पद्मा गुरुङज्यू हुनुहुन्छ। अब नागरिक क्षेत्रबाट पनि कोरोनाको रोकथाम गर्नका लागि जुन खालको एउटा पहल गर्नु पर्थ्यो त्यो पहल हुन सकिरहेका छैन। त्यसका लागि किन नागरिक समाज अथवा तपाईँ जस्ता सामुदायिक संस्थाहरूले चाहिँ कसरी अब यो नयाँ भेरिएन्ट आउनुभन्दा पहिले कसरी चाहिँ नागरिकहरूलाई सचेत बनाउनुहुन्छ, यहाँहरूको भूमिकाको बारेमा जानकारी गराइदिनुहोस् न। अब नागरिक सङ्घ संस्थाहरूले अहिलेसम्म एवारनेसको कार्यक्रमहरू गरिरहेको छ। अहिले पनि अब त्यस लहर आउँदैछ, तपाईँहरू चाहिँ तयार हुनुहोस्, यो पहिलाको जस्तो हो भन्ने कुराहरू भइराखेको छ होइन। हामी जस्तै सङ्घ संस्थाहरूले अरूले पनि गरिराखेका छन् र जति ठाउँमा हामी पुग्नु पर्थ्यो त्यति ठाउँमा हामी पनि पुग्न सकेका छैनौँ। हाम्रो पनि आर्थिक स्रोतदेखि लिएर विभिन्न कुराहरूको समस्या हुन्छ र जुन जुन संस्थाहरूको कार्यक्षेत्रहरू छ त्यो संस्थाहरूमा चाहिँ त्यो समुदायमा, ती गाउँमा, ती पालिकाहरूमा चाहिँ काम भइरहेको अवस्था छ। त्यो मात्र होइन, अब हामीले सहयोग गर्न सकिने स्वास्थ्य संस्थाहरूलाई पनि यस्तो अवस्थामा तयारी रहनुपर्छ भन्ने कुराहरूमा पहिला पनि सपोर्ट गरेका छौँ। अहिले पनि त्यो खालको हाम्रो पर्दा पालिकाबाट त्यस्तो माग आउँदाखेरि हामीले सपोर्ट नै गर्ने कुराहरू गरेका छौँ। भनिसकेपछि हामीले जति पनि हाम्रा तालिमहरू सञ्चालन हुन्छ, जति पनि क्रियाकलापहरू सञ्चालन हुन्छ, त्यसमा क्रस कटिङको रूपमा एउटा कोरोनाको क्लासहरू पनि हामी लिन्छौँ र उहाँहरूसँग त्यो खालको जानकारी हुन्छ। र अब पहिले जसरी डराएका थिए त्यो अवस्थामा अब डराउनु पर्ने अवस्था छैन। यो हाम्रो सामान्य हो, तर पहिलाको भन्दा हामीले अलिकति केयर भएर आफूलाई सुरक्षित राख्नुपर्छ। जसरी पहिला झाडापखाला लागेर धेरै बिरामीहरू मर्थे, त्यही अवस्थामा अहिले चाहिँ कोरोनाको अवस्था भएको छ। त्यसले गर्दाखेरि हामीले त्यो कुराहरूलाई मध्यनजर गरेर आफू चाहिँ सावधानीहरू अपनाउनुपर्छ। अहिले भन्ने हो भने गाउँको जति पनि समुदायको उसलाई रुगाखोकीहरू बढी लाग्थ्यो, अहिले यो अवस्था सावधानी अपनाउँदा रुगाखोकीको बिरामीहरू पहिलेको भन्दा कम भएको हामीले समुदायमा पाएका छौँ भने यसरी नै हामी जस्ता सङ्घ संस्थाहरू मिलेर पनि हामी सब एउटा संयुक्त मिटिङ बोलाएर पनि त्यसमा गर्छौँ। हामी विपद व्यवस्थापन समितिमा छौँ। विपद व्यवस्थापन समितिबाट आएको निर्देशनमा पनि हामी अगाडि बढिरहेका छौँ। हस्, अब हामी कार्यक्रमको अन्ततिर छौँ र अन्ततिर म केही 1-2 जना सहभागीको प्रश्न मात्रै समेट्न सक्छु होला। तपाईँको परिचय भनिदिनुहोस् न। मेरो नाम प्रकाश हौ, डोटी जिल्ला साइल गाउँपालिका वडा नम्बर 5। मेरो पर्सन चाहिँ मेयर साहबलाई रहेको छ। अहिले यो कोरोनाको तेस्रो लहर आउँदैछ। अब पहिलेको पनि कोरोना राम्रोसँग ठिक भएको छैन र यो कोरोनाको तेस्रो लहर आएपछि हामीले यो कोरोनालाई कसरी अब हिँड्न डुल्न सक्ने, अब युवा युवतीहरूले त अब पालिकामा गएर स्वास्थ्यमा गएर खोप लगाउन सक्छन् भने वृद्धहरूलाई चाहिँ हामीले यो खोप कसरी लगाउन पाउँछन् भन्ने बारे छ। अब ज्येष्ठ नागरिकहरूका लागि अथवा बालबालिकाहरूका लागि खोप कसरी दिने, अथवा फेरि लकडाउन गर्नुपर्ने अवस्था भयो भने अत्यावश्यक चिजवस्तुहरू चाहिँ कसरी उनीहरूसम्म पुग्छ त, सामान्य नागरिकहरूसँग, विपन्न परिवारसँग चाहिँ कसरी पुग्छ भन्ने प्रश्नको जवाफ लिन्छु। मेयर साहब, जुन विगत 2 वर्षको कोभिडको प्रभावले गर्दा धेरै कुराहरू सिकाइ भएको छ। पहिलो वर्षको तुलनामा दोस्रो वर्ष हामी अझ बलियो भयौँ, अझ सक्षम भयौँ। अझ यो तेस्रो चरणको कोभिड भित्रिने हो भने यति बेला अझ सचेत भएर सबै ढङ्गले हरेक स्थानीय तहहरू अथवा राज्यका हरेक निकायहरू मलाई लाग्छ योसँग प्रतिस्पर्धा गर्न सक्षम भएका छन्। यति बेला ज्येष्ठ नागरिकहरूले खोप लगाउने कुरा छ। धेरै जस्तो उमेर समूहका नागरिकहरूले खोप लगाइसक्नु भएको छ र खोपका लागि अप्ठ्यारो पनि छैन, किनकि हामीले स्थानीय तहका हरेक वडा सदरमुकामहरू अथवा त्यहाँ रहेका आधारभूत स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरूमा, नगर स्वास्थ्य क्लिनिकहरूबाटै खोप सेवा दिइराखेका कारणले गर्दा धेरै टाढा जानु पर्दैन। मलाई लाग्छ अरू धेरै स्थानीय तहको भूगोलका विषयमा म जानकार नहुन सक्छौँ, तर अमरगढीका वडाहरू त नजिकै छन्। हाम्रा वडाहरू धेरै टाढा नरहेका होलान् र यो सँगसँगै अन्य सेवाहरू दिने कुराहरू पनि यस पूर्व पनि हामीले त्यति बेला ज्येष्ठ नागरिकहरूलाई जो अत्यावश्यक औषधिहरू हुन्छ त्यो घरमै पनि पुर्याउने व्यवस्था गरेका थियौँ। विभिन्न अप्ठ्यारो पर्दा केही राहतका कुराहरू पनि पुर्याउने व्यवस्था गरेका थियौँ भने अहिले त अझ यो कुराहरूलाई टार्गेट गरेर विभिन्न जाति निकायहरू मार्फत पनि कार्यक्रमहरू सञ्चालन भएका छन्। यो उत्पादनसँग जोड्ने, खास गरी रोजगारीसँग जोड्ने कुराहरू ग्रामीण क्षेत्रमै रहेका नागरिकहरूले त्यही विकास निर्माणका कामहरूसँग जोड्ने र श्रम
मार्फत उहाँहरूको आय आर्जन गर्ने कुराहरूमा पनि हाम्रा कार्यक्रमहरू निरन्तर अगाडि बढेका छन्। यसले धेरै प्रभावित हुँदैन, तर हामी सचेत बन्ने कुराहरू, स्वास्थ्य सावधानी अपनाउने कुराहरूमा त लागि नै रहनुपर्छ। म अन्तिम एकजना सहभागीको प्रश्न लिन्छु। हामी कार्यक्रमको निकै अन्ततिर आइपुगेका छौँ। तपाईँको परिचय भनिदिनुहोस् न। धन्यवाद सर। मेरो नाम चाहिँ अर्जुन प्रसाद चढोत, भागेश्वर गाउँपालिका वार्ड नम्बर 4 कुर्ङ्गाइल घर हो। मेरो प्रश्न चाहिँ मेयर साहबलाई नै छ। नेपालबाट वैदेशिक रोजगारका लागि लाखौँ दिदी बहिनी दाजुभाइ गएका छन् र उहाँ चाहिँ पुनः अब विश्वमा यस्तो तरास फैलिँला छ, उहाँ चाहिँ पुनः नेपालमा फर्किन्नन् भन्न सकिन्न। अब नेपालमा फर्किसकेपछि चाहिँ सुदूरपश्चिममा उहाँलाई भित्र्याउनुको लागि चाहिँ के पहल चाल्न सकिन्छ र प्रदेश सरकारसम्म पनि के पहल चाल्न सकिन्छ, के बताइदिनुहोस्। हस्, अब यस्तो महामारी विश्वमा देखियो भने फेरि उहाँहरू घर फर्किन चाहनुभयो भने उहाँहरूलाई कसरी नेपाल ल्याउन सकिन्छ? विदेशमा रहेका नेपालीहरू, त्यसमा नगरपालिकाभित्र रहेका तपाईँहरूका नागरिकहरू जुन छन्, उहाँहरूले यदि विदेशमा छन्, त्यहाँ कोरोनाको सङ्क्रमण बढेको छ, त्यस्तो अवस्थामा फेरि ल्याउनु पर्ने पुरानै अवस्थामा फर्किएछ भने चाहिँ के गर्न सकिन्छ र यसको लागि यहाँले तयारी के गरिरहनु भएको छ? मुख्यतः यो कुराहरूमा छिमेकी मुलुक भारतमा रहेका नागरिकहरूलाई सामान्य नाकामा रोकिएको अवस्था भयो भने त्यहाँ हामीले सवारी साधनहरूको व्यवस्था गर्ने कुराहरूदेखि लिएर समन्वय गर्न सकिन्छ र त्यस बाहेकका अन्य मुलुकहरूमा रहेका नागरिकहरूलाई हाम्रो प्रयासले मात्रै सम्भव हुँदैन। यसका निमित्त दुई देशका बीचको अन्तर सम्बन्ध र दुई देशका बीचको समन्वयले मात्रै सम्भव हुन्छ। तर हाम्रो तर्फबाट हाम्रो प्रयास भनेको नेपाल सरकारसँग यो जटिल अवस्था आयो भने त्यहाँ रहेका हाम्रा नागरिकहरूलाई ल्याउनका निमित्त आवश्यक पहल गरिदिनुहोस् भन्ने एउटा दबाब सिर्जना गर्ने, रिक्वेस्ट गर्ने मात्रै हो। तर हाम्रै भूमिकाले त्यो सम्भव हुँदैन, त्यो नेपाल सरकारले नै यो भूमिका अगाडि बढाउँछ। अन्तमा चाहिँ छौँ, कार्यक्रमको निकै अन्ततिर आइपुगेका छौँ। अब आम सञ्चार माध्यमको पनि त्यत्तिकै भूमिका रहन्छ। पत्रकार राम धामीजी हुनुहुन्छ। अब कोरोनाको तेस्रो लहर भित्रिनका लागि विभिन्न क्षेत्रबाट आउन सक्ने प्रबल सम्भावना छ। नागरिकहरूलाई सचेतनाका लागि चाहिँ के भन्नुहुन्छ 1, 2, 3 मा भन्दा? आम सञ्चार माध्यमहरूले कोरोना महामारीको तेस्रो भेरिएन्ट भित्रिन नदिनका लागि सन्देशहरू प्रसारण गर्ने, जानकारीमूलक जनचेतनामूलक सन्देशहरू सम्प्रेषण गर्ने र यो सँगै कोरोना महामारीको तेस्रो भेरिएन्ट भित्रिन नदिनका लागि सरकारवालाहरूलाई खबरदारी गर्ने, निगरानी बढाउने क्रियाकलापमा यहाँको सञ्चार माध्यमहरू, सञ्चारकर्मी साथीहरू सबै प्रोएक्टिभ भएर एकताबद्ध रूपमा हामी अघि बढ्छौँ। पत्रकार महासङ्घ मार्फत सबै साथीहरू एकताबद्ध भएर यो क्रियाकलापमा हामी आफ्नो उत्तरदायित्व निर्वाह गर्न हामी प्रतिबद्ध रहेको पनि जानकारी गराउन चाहन्छु। डाक्टर साहब हुनुहुन्छ, अन्तमा चाहिँ अब योबाट सङ्क्रमण हुन नदिनका लागि त यहाँहरूले आफ्नो तर्फबाट गर्ने प्रयास त गरिरहनुहुन्छ, तर रेडियो सुन्ने श्रोताहरूलाई चाहिँ कसरी सचेत बनाउन सकिन्छ होला? बोलेर आवाजकै माध्यमबाट पनि उहाँहरूले चाहिँ कसरी बस्ने त अब यो तेस्रो भेरिएन्टबाट? अघि नै मैले भनेको थिएँ, अहिले पनि फेरि जोर गर्न चाहे। यसको 3टा मूल मन्त्र धेरै अगाडिदेखि हामी भन्दैछौँ। त्यो भनेको पहिलो कुरा, बेला बेलामा साबुन पानीले हात धौँ, बाहिर निस्क्यो भने मास्क अनिवार्य रूपमा लगाउँ र सकेसम्म मान्छेहरूबाट अलिकति टाढा बसौँ। यति 3टा कुरा ध्यान राख्नुभयो भने यो सङ्क्रमण आफूबाट अरूलाई सर्दैन र अरूबाट आफूलाई सर्दैन। हस्, समय र समाजका लागि यहाँ सबै अतिथिज्यूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। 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 हजुर, कार्यक्रम साझा बोलीमा यतिखेर हामीसँग हुनुहुन्थ्यो डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाका मेयर विश्वेश्वर प्रसाद ओझाज्यू, त्यसै गरी डडेलधुरा अस्पताल डडेलधुराका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चितराज भट्टज्यू, त्यसै गरी महिला अधिकारकर्मी पद्मा गुरुङ, नेपाल पत्रकार महासङ्घ डडेलधुराका पूर्व अध्यक्ष राम धामीज्यू। यो कार्यक्रम डडेलधुरामा रहेको अमरगढी FM र अछाम जिल्लामा रहेको रेडियो जनप्रियबाट यहाँहरूले एकैसाथ सुनेर साथ दिनुभएको छ। हामी साझा बोली रेडियो बहसको अन्त्यमा आइपुगेका छौँ। साझा बोली रेडियो बहसबारे मनका कुरा भन्नका लागि NTCको मोबाइल वा ल्यान्डलाइन फोन प्रयोग गर्नुहुन्छ भने 16 60 01 00 459 मा फोन गर्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 98 015 71 00 29 मा फोन गर्नुहोला।
र यी नम्बरमा फोन गरेको पैसा लाग्दैन र प्राप्त निर्देशन अनुसार तपाईँले सिधै प्रश्न पनि सोध्न सकिन्छ। पारस्परिक जवाबदेहिताबारे आफूले देखे सुने या भोगेका कुरा तपाईँ लेख मार्फत व्यक्त गर्न चाहनुहुन्छ भने वा पढ्न चाहनुहुन्छ भने www.meroreport.net मा पनि तपाईँ लगइन गर्न सक्नुहुन्छ। साझा बोली रेडियो बहसमा तपाईँले मेरो रिपोर्ट वेबसाइट पोडकास्ट च्यानलबाट र सामाजिक सञ्जालबाट पनि सुन्न सक्नुहुनेछ। हवस् त आजका लागि साझा बोली रेडियो बहसबाट प्राविधिक साथी तर्कराज भट्टसँगै म लोकेन्द्र ओझा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।